सात महिना काम पाउनुभयो काम यस्तो अब पर्मानेन्ट काम भनेर चाहिँ हुँदैन अब क्याजुअल अब जस्तो त्यसले खाना बस्न फी तिर्न पुग्छ त्यो त पोसिबलै हुँदैन नि क्लिनिङको कामहरूलाई सपोज तपाईँले भन्नुभयो क्लिनिङको काममा घन्टाको कति पाउँछ होला एउटा मोबाइल क्यामेरा एउटा गिम्बल र म अनि आउँछ निजम केसी ब्लग्स इन अस्ट्रेलिया सिजन 2 बाहिर बसेर कुराकानी गरौँला भनेर सोचिरहेको थिएँ पानी पर्यो हामी गाडीभित्र छिर्यौँ म लामो समय खेर फाल्न चाहन्न म चिनाउन गइरहेको छु हाम्रो आनन्द दाईलाई आनन्द दाई नमस्ते नमस्ते आफै भन्नुहोस् यार म थाकेको छु के भन्नु अस्ट्रेलिया कस्तो लाग्छ भनिदिनुहोस् न अब अस्ट्रेलिया समग्रमा राम्रो छ अब यो यसको क्षेत्रफल र पपुलेसन हेर्ने भने यसको रिसोर्स हेर्ने भने त्यस तुलनामा अझै धेरै अझै यसको सम्भावना धेरै राम्रो छ त्यसमा पनि हामी नेपालीहरू मेहनती छौँ त्यो कारणले गर्दा मेहनत गर्न सक्यो इमान्दार बन्न सक्यो भने यहाँ नहुने भन्ने कुरा केही छैन अब म धेरै परपरतिर जान्न सिधै विद्यार्थीको केसमा आउँछु हजुर विद्यार्थीले अब वर्षको 32,000 अस्ट्रेलियन डलर तिरेर दुई तिन वर्षको लागि कोर्स गरेर आएर उसलाई के छ त पोसाउँछ अब यस्तो हो अब नेपालमा हामी पढ्न जान्छौँ नेपालमा पनि क्वालिटीको स्टडी गर्ने हो भने पैसा खर्च त हुन्छ तर नेपालमा हामी 6 दिनै कलेज जान्छौँ त्यसमा काम हामी गर्न सक्दैनौँ तर हामीलाई यहाँ के सुविधा छ भने पैसा हामीले तिरेअनुसार क्वालिटी एजुकेसन लिन सकिन्छ र 2-3 दिन मात्रै कलेज जानुपर्ने र बाँकी दिन तपाईँले काम गर्न सक्नुहुन्छ अब मेहनत गर्न सक्नुभयो भने तपाईँले 1-2 वर्षपछि सुरुमा 1 वर्ष गाह्रो होला त्यसपछि भनेको तपाईँलाई 1 वर्षपछि फिस अब आफ्नो कभर गरिसके ऋण तिरिसकेपछि आएको त 2 वर्ष भने आँटो त 1.5 वर्ष भइसक्यो गाह्रो छ त सजिलो पनि छैन जस विद्यार्थीलाई अब भनेपछि अलिकति पैसा चाहिँ लिएरै आउनु पर्यो हो पहिलो वर्ष गाह्रो हुन्छ अलिअलि पैसा अब सपोर्टिङ हुनु पऱ्यो त्यसमा पनि काम र स्किल्स गर्न सक्ने नसक्ने होइन यहाँ काम जे पनि म गर्न सक्छु गर्छु भन्ने हुनुपर्छ कामलाई यहाँ सानो ठुलो भन्ने हुँदैन सबैले भनिरहेको कुरा उनीहरूले पनि सुनिरहेको हुन्छन् होइन अब यहाँको स्पेसिफिक कुरा भनिदिनु पर्दा एडिलेडमा कतिको गाह्रो छ र कम्पेरिटिभली सिडनीमा कतिको गाह्रो छ तपाईँको अनुभवमा अब त्यस्तो अब यो जहाँ पपुलेसन जहाँ जहाँ बढी हुन्छ त्यहाँ अपर्च्युनिटी पनि बढी हुन्छ त्यो एकदम दुर्व सत्य कुरा हो एडिलेड ठाउँ एउटा सानो छ तर त्यसको अब सिडनीको तुलनामा यहाँ खर्च अलिक कम छ त्यो कारणले गर्दाखेरि यदि हामी 5-6 महिनाभित्र पनि काम पाउन सक्यो भने र केही सानोतिनो काम गऱ्यो भने पनि एटलिस्ट बाँच्नलाई यहाँ सजिलो छ तर जियोस् अब पिआर भइसकेको मान्छेलाई त सजिलै छ तुलनात्मक रूपमा तिर्नु पर्दैन खर्चहरू हुँदैन कामहरू छिटो पाइन्छ कि के हो कि उस्तै हो अफकोर्स सजिलो छ पिआर सिटिजन हुनेहरूलाई सजिलो छ नहुने होइन अब त्यसमा पनि अब पिआर अब सिटिजन भइसक्यो अब बालबच्चा परिवार भइसकेपछि खर्च त अवश्य नै बढ्छ अब त्यो हिसाबमा भन्दाखेरि सजिलो भयो अब विभिन्न गभर्मेन्टले पनि आफ्नो सुविधाहरू दिइरहेको हुन्छ तर आफूले अब त्यस्तै गाडी घर हरेक कुराहरू आफ्नो चाहना बढ्दै विद्यार्थीले गाडी किन्न सक्छ कि सक्दैन आउने बित्तिकै उहाँ नेपालको पैसा ल्याएको हिसाबको अनुसार कति रुपियाँ पर्छ गाडी किन्नलाई गाडी किन्न हेरेर अब तपाईँको सस्तोमा कतिसम्म पाइन्छ गाडी सस्तोमा जस काम चलाउ नेपाली 1 लाखसम्म पनि पाउँछ गाडी नेपाली 1 लाखसम्म पनि पाइन्छ पाइन्छ $1200 1200 डलरमा तपाईँको गाडी पाइन्छ पाइन्छ नेपालमा बाइक किन्ने पैसाले यहाँ गाडी आउँछ एकदम मजाले आउँछ अनि गाडी यहाँनिर कतिको आवश्यक छ एडिलेडमा गाडीको आवश्यकता छ किनभने पब्लिक ट्रान्सपोर्टेसन त्यति धेरै राम्रो छैन यहाँ तपाईँले कुर्नुपर्ने हुन्छ धेरै नै अब त्यो हिसाबमा एउटा काम अर्को काममा जाँदाखेरि र कतिपय प्रायः हामी नेपालीहरूले अथवा बाहिर आउने बित्तिकै पाउने भनेको क्लिनिङ काम हो क्लिनिङको कामहरूलाई सपोज तपाईँले भन्नुभयो क्लिनिङको काममा घन्टाको कति पाउँछ होला ट्याक्सको हिसाबमा जाने हो ट्याक्समा त मिनिमम अहिले $19 भनेको छ हाम्रो यो यहाँको वर्क एम्बुट्स ल $19 हामी मानौँ होइन $19 ट्याक्समा काम गरेर हप्ताको 20 घन्टा काम गरेर उसलाई खानु बस्नु ओर्नु फी तिर्न पुग्छ विद्यार्थीलाई फी त पुग्दैन खाना बस्न पुग्छ र त्यही केही अब पार्सियली अब नेपालबाट हेल्प चाहियो अनि उसले जस्तै अब
क्लास नभए बेलामा बिदाको बेलामा बढी काम गर्न सक्यो भने त्यसले मेकअप गर्न सक्छ। तपाईँले के सोध्न चाहन्छु भन्दाखेरि कति पर्छ कोठाको मिनिमम भाडा, कतिसम्म सस्तो पाउन सक्छ एउटा विद्यार्थीले? मिनिमम सेयरिङमा बस्दाखेरि अब कसरी, अब दुईजना बस्यो एउटै कोठालाई पनि सेयर गरेर बस्दाखेरि सस्तै पर्न आउँछ एउटा एकजनालाई $60-70। एउटा कोठाको मात्र भाडा कति पर्छ एकजनाले एक्लै बस्छु भन्नु भने? एक्लै बस्नु भने अब ठुलो घर लिएको छ भने एराउन्ड $140-150 पर्न आउँछ। सेयरिङमा बस्दाखेरिको त कुरा, एउटा कोठा लियो भने $150 जति पर्न सक्छ। भनेपछि त्यसलाई पनि विद्यार्थीले दुईजना तिनजना बस्न सक्छन्, दुईजना बस्न सक्छन् कोठामा। हजुर, बस्छ भनेपछि $150 आधी हो होइन त? भनेपछि कोठा भाडालाई यदि उनीहरूले मजाले सेयर गरेर बस्छु भने खासै धेरै चिन्ता छैन, काम गरेर खाना बस्न वा त्यति पुग्छ जे होस्। अनि फी तिर्नको लागि चाहिँ भनेपछि नेपालबाटै मगाउनु पर्यो पैसा सुरुमा, आफू क्यापेबलै भएर आउनु पर्यो, अनि दोस्रो वर्षदेखि अलिकति तिर्ने चान्स हुन्छ। अन्तिममा तपाईँलाई केही भन्न मन लागेको विद्यार्थीलाई जो यहाँ आउन खोजिरहेका छन् वा यहाँ आइसकेका छन्, उनीहरू विद्यार्थीले कोही आत्तिरहेका छन् होला, त्यस्तो विद्यार्थीलाई केही भन्नु? त्यही हो, अब तपाईँहरूलाई सावधान र एउटा अपर्च्युनिटी, दुइटै अवसर दुइटै छ अस्ट्रेलियामा। यो अर्थमा कि तपाईँ सावधान हुनु पऱ्यो, कि तपाईँ ठगिनु हुनु भएन, राम्रो कलेज हुनु पऱ्यो। त्यस्तै जुन धेरै ठुलो सपना, धेरै आकाङ्क्षा ठुलो बोकेर नआउनुहोस्। आउनु बित्तिकै म पैसा कमाउन थाल्छु, म धेरै नै त्यस्तो नलिनुहोस्। अवसरमा यहाँ अवसर धेरै छ, सुरुमा दुःख हुन्छ होइन, मिहिनेत गर्नुपर्छ, बिस्तारै सबैले सबैको राम्रो भएको देखेका छौँ, कोही पनि त्यस्तरी निरुत्साही हुनु पर्दैन। जस मजाले काम गरेर बस्यो, काम भेट्यो भने अस्ट्रेलियामा दुःख पाइँदैन पछि गएर? पाइँदैन, अहिलेसम्म पाएको छैन, रेकर्ड। ठिकै छ, धन्यवाद छ आनन्दजी तपाईँलाई। ल धन्यवाद। यतिखेर हामी फेरि मैले भनिरहेको थिएँ गाडीमै छौँ, यहाँ गाडीमा पानी परिरहेको छ, चाय पिलो भन्ने आएको छ नि अहिले हेरेको, पानी पर्न रोकिसकेको छ, रात पनि परिसकेको छ, बत्ती बालिसकेको छु। ठिकै छ, अहिले हामीसँग एकजना साथी हुनुहुन्छ, विद्यार्थी साथी। अघि त पिआर भएको दाइले अब के भन्नुभयो, पिआर भएको मान्छेले यस्तो कुरा गर्लान् भन्नन्, तर विद्यार्थीकै मुखबाट सुन्दाखेरि चाहिँ कस्तो छ त अस्ट्रेलिया? अस्ट्रेलिया चाहिँ सुरुमा आउँदाखेरि अलिक गाह्रै हुन्छ, अब स्टुडेन्ट लाइफको मान्छेहरूलाई चाहिँ अझ धेरै गाह्रो हुन्छ, किनभने आउने बित्तिकै अब काम पाएको हुँदैन, अनि झन् आफ्नो मान्छेहरू नहुँदाखेरि चाहिँ अझ धेरै गाह्रो हुन्छ। अनि काम पाउन चाहिँ अब आफ्नो फ्याकल्टी अनुसार चाहिँ काम पाइँदैन यहाँ, अब जे काम पाए नि गर्नुपर्ने हुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ जो पनि विद्यार्थी नेपालबाट अथवा कुनै पनि कन्ट्रीबाट चाहिँ अस्ट्रेलिया मुभ हुन आँट्नु भएको छ, स्टुडेन्ट भिजामा आउन आँट्नु भएको छ भने चाहिँ उहाँहरूले मेन्टालिटी बनाइराख्दा हुन्छ कि मैले यहाँ आएर चाहिँ जे पनि काम गर्छु भनेर चाहिँ आफ्नो मेन्टालिटी बनाएर चाहिँ आउँदाखेरि राम्रो हुन्छ होला। तपाईँ आफै आउनुभएको कति भयो? म आफै आएको चाहिँ अहिले 7 months, 7 महिना। हजुर, काम पाउनुभयो? काम यस्तो अब पर्मानेन्ट काम भनेर चाहिँ हुँदैन, अब क्याजुअल, अब जस्तो कहिलेकाहीँ अब आफ्नो फ्याकल्टी, मैले खासमा भन्नुपर्दाखेरि नर्सिङ गरेको हो, तर मैले नर्सिङकै चाहिँ जब यहाँनिर पाएको छैन, अरू नै कामहरू चाहिँ अब जस्तो रेस्टुरेन्टमा के अरे कस्टमर सर्भिसहरू अनि त्यस्तै क्लिनिङहरूको काम चाहिँ गरिरहेको छु। अनि जस्तै नेपालमा नर्सिङ पढ्नुभएको, तपाईँले के एक्सपेक्ट गर्नुभएको थियो यहाँ आउने बित्तिकै नर्सिङको काम पाइन्छ भनेर सोच्नु भएको थियो कि? त्यो त मैले, मलाई मेरो दिदीहरू यहाँ भएको कारणले गर्दाखेरि चाहिँ मैले मेन्टालिटी प्रिपेयर गरिसकेको थिएँ कि यहाँ आउने बित्तिकै हामीले, म खासमा ब्याचलर इन नर्सिङ गर्न आएको स्टुडेन्ट हो, अनि मैले चाहिँ यहाँनिर दिदीहरूसँग पनि अगाडि नै कुरा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आउने बित्तिकै नर्सिङको जबै पाइन्छ भनेर चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिइनँ र मलाई पाउँछ भन्ने पनि लागेको थिएन। अनि जुन यो बाहिर बाहिरको काम गर्दै हुन्छ नि, हजुर, त्यसले खाना बस्न फी तिर्न पुग्छ? त्यो त पोसिबलै हुँदैन नि, त्यो त पोसिबलै हुँदैन, त्यो पनि एक्लो स्टुडेन्टलाई चाहिँ अझ। फी कति छ तपाईँको? मेरो सेमिस्टरको फी 15,000, एक सेमिस्टरको 6 महिनाको $15,000 डलर। अनि पैसा कहाँबाट ल्याउनु? घरबाट। भनेपछि घरबाटै एक वर्षको चाहिँ फी तिरिसक्नु पर्यो? त्यो अब जो पनि यहाँ स्टुडेन्टहरू आउनुहुन्छ उहाँहरूले चाहिँ, सिङ्गल आउनेले त अझ युनिभर्सिटीमा आउँदाखेरि त अब सबैलाई थाहा भएकै हुन्छ कि युनिभर्सिटीको फी एकदमै महँगो हुन्छ भनेर, उहाँहरूले चाहिँ एकदम पुरै मेन्टालिटी प्रिपेयर बनाएर आउँदा हुन्छ कि 6 महिनासम्म चाहिँ मैले काम पाएँ नि नपाएँ नि नेक्स्ट सेमिस्टरको फी चाहिँ मैले सायद घरबाट मगाउनु पर्ने हुनसक्छ भनेर चाहिँ मेन्टालिटी बनाएर आउँदा राम्रो हुन्छ होला। कोही मान्छे नेपालबाट आउन लागेको छ, उसले अब एकदम धेरै अस्ट्रेलिया जाने बित्तिकै म पैसा कमाउँछु भनेर सोच्न सक्छ, ठिक हो कि बेठिक हो?
त्यो चाहिँ लाइफ राम्रो हुन्छ अस्ट्रेलिया जाने बित्तिकै भन्ने त्यो त्यो चाहिँ खासमा अब मै नेपालमा हुँदाखेरि पनि मै एक्सपेक्ट गर्थेँ कि अब जति कति कति धेरै साथीहरू अस्ट्रेलियामा आइसकेको थियो होइन मै नै एक्सपेक्ट गर्थेँ कि अब अस्ट्रेलियाको लाइफ चाहिँ अलि अर्कै हुन्छ एडभान्स होइन अब छुट्टै किन भन्दाखेरि चाहिँ अब हाम्रो कन्ट्री यसै पनि डेभलप भएको छैन त्यति होइन नेपाल स्टिल डेभलपिङ कन्ट्री मै पर्छ र जसले पनि अलिकति एक्सपेक्टेसन गर्छ कि अझै राम्रो कन्ट्री जाऊ आफ्नो लाइफलाई सेटल गर्नको लागि अथवा त्यहाँ गएपछि चाहिँ अलिकति केही राम्रो हुन्छ भनेर चाहिँ जसले पनि एक्सपेक्ट गरेको हुन्छ तर त्यो एक्सपेक्टेसन अनुसार चाहिँ यहाँनिर आइसकेपछि चाहिँ मान्छे चाहिँ अब जति एक्सपेक्टेसन गरेको त्यसको सायद 10% पनि उनीहरूले चाहिँ पाउँदैन होला गाडीको लाइसेन्स बनाउनु भएको छ छैन मसँग छैन लाइसेन्स कतिको चाहिने रहेछ एडिलेडमा एडिलेडमा चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ मैले फिल गरेको कुरा पनि हो ठिकै छ कोही आउने विद्यार्थीलाई आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ आफ्नो अनुभवले फर्दर स्टडी गर्ने आफ्नो करियर बनाउने हिसाबले चाहिँ आउनु नै भनेर म सजेसन दिन चाहन्छु तर त्यही हो आउँदाखेरि पनि अब आफ्नो मेन्टालिटी चाहिँ बनाइराख्ने कि यतिसम्म चाहिँ मैले दुःख गर्न सक्छु अथवा यतिसम्म चाहिँ मेरो परिवारले चाहिँ मैले यदि फी तिर्न सकिनँ भने पनि मेरो फ्यामिलीले चाहिँ मलाई अब जस हुन्छ नि अलिकति फ्यामिली सपोर्टले पनि अलिक नेक्स्ट सेमिस्टरको फी चाहिँ अलिकति म तिर्न सक्छु भनेर चाहिँ मेन्टालिटी बनाइराख्नुहुन्छ कन्भर्सेसनको लागि थ्याङ्क यू धन्यवाद आजको ब्लग यति नै अर्को ब्लगमा फेरि भेट्नेछु